समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य शृण्वन्तु सङ्गमुखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स यस्य सद्धा तथागते अचला सुपद्या चिन्तयस्य कल्याणं हर्यकान्तं प्रशंसितं संघे प्रसादो यस्सत्ति उज्जुभूतं दर्शनम् अजलिद्योति तं आहु अमोघं तस्य जीवितं धर्म श्रवणाभिलाषी श्रद्धालु मार्फत उपस्थित हुनुभएका सकल पन्तेपी आउसोहरू नागरिकायहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई ज्येष्ठ भिक्षुहरू हुनुहुन्छ भने उहाँहरूलाई प्रणाम गर्दै आउसो सबैलाई मङ्गल कामना गर्दै आज धर्म देशना गर्न गइरहेको छु। सिंह बिहारबाट यो गरिरहेको गुला धर्म देशना पुण्य कार्यमा सहभागी हुनु पाएकोमा धर्मदान प्रदान गर्न पाएकोमा आयोजक कमिटीलाई सर्वप्रथम साधुवाद दिन चाहन्छु। उहाँहरूले ठुलो यो समयलाई अनुकूल हुने गरी यसरी जुन मार्फत धर्म देशना गरिराख्नु भएकोमा हामी सबैले प्रशंसा गर्नको लागि ठुलो योगदान गरेकोमा फेरि एकचोटि उहाँहरूलाई साधुवाद दिन चाहन्छु। तपाईहरु सबैले सुन्दै आउनु भएको विभिन्न शीर्षकलाई लिएर धर्म उपदेश दिने गरिराख्नु भएको यस समयमा संयुक्त निकाय मार्फत धर्म देशना गर्नको लागि यस वर्ष तपाईहरुले छान्नु भएको रहेछ। सुरुमा नै तपाईहरुलाई यो संयुक्त निकाय भनेको के हो त भनेर सायद सबैले थाहा पाइसकेकै होला, त्यसैले तर्फतिर नलागौं। संयुक्त निकाय यस भित्र धेरै जसो सबै बुद्ध भाषित उपदेशहरू नै होइन, त्यसमा अन्तर्गत धारणाहरू भगवान बुद्धको अमूल्य उपदेशलाई भगवान बुद्धको बुद्ध वाणीलाई नै प्रथमता दिएर देशना गर्नुभएको कसैले देशना गर्नुभएको सूत्रहरू पनि अन्तर्गत भएको ग्रन्थ संयुक्त निकाय हो। कुनैमा देवताहरूले देशना गर्नुभएको अरहन्त भएका मुगलान गर्नुभएको
सारिपुत्र भन्तेले देशना गर्नुभएको, त्यस्तै गरी अरहन्त भएका अरू थुप्रै भिक्षुहरूले पनि देशना गर्नुभएको सूत्रहरू पनि यो संयुक्त निकायभित्र देख्न पाउँछौँ। त्यस्तै गरी आज मैले देशना गर्न लागेको अघि मैले एउटा छोटो बुद्धको उपदेश नभए तापनि बुद्धले पनि प्रशंसा गर्नुभएको सूत्र, जुन सूत्र अनाथ पिण्डिक सूत्र यो संयुक्त निकायमा अन्तर्गत एउटा सूत्र हो। अनाथ पिण्डिकको बारेमा देशना गर्नुभएको सारिपुत्र अरहन्त भिक्षुले देशना गर्नुभएको यो सूत्र हो। यस सूत्रमा हामी जान अगाडि अनाथ पिण्डिक भिक्षु को हो त, अनाथ पिण्डिक उपासक को हो त भनेर सबैभन्दा पहिला सबैले चिन्नु पर्ने विषय हो। हाम्रो बुद्ध शासनमा भिक्षु भिक्षुनी उपासक उपासिका भनेर चतुपरिषद तपाईहरु सबैले थाहा भएकै हो। त्यही चतुपरिषद मध्ये एउटा उपासकहरू मध्ये श्रेष्ठतम उपासक वा अनाथ पिण्डिक उपासक। अनाथ पिण्डिक एउटा व्यापारी थियो। सबैले अनाथ पिण्डिक भनेर चिन्छौं, तर खास उहाँको नाम सुदत्त हो। सुरुमा व्यापारी पनि हो। उहाँको एकजना बहिनी राजगृहमा विवाह गरेर पठाइदिनु भयो। त्यसैले राजगृहतिर धेरै उहाँ सम्पर्क थियो, व्यापार सामान पनि किन्न जाने गर्थ्यो। एकचोटि अनाथ पिण्डिक राजगृहमा जाँदाखेरि त्यहाँ बस्ने मिल्ने एकजना साथी, जुन साथीले सबै व्यापार गर्ने ठाउँमा लैजाने, लिन आउने, छोड्न जाने सबै गर्ने गर्थ्यो भने अनाथ पिण्डिक साहु महाजन जब जानुभयो तब त्यस साथीलाई फुर्सद नभएको दिन भएको कारणले गर्दा लिएर घरमा राखेर जानुभयो। घरमा एक्लै बसिराख्नुभयो। साथी यता जाने उता जाने, मान्छेहरूलाई काम अराउने यताउता व्यस्त थियो। अनि साँझ सँगै कोठामा सुत्ने गर्थ्यो। उज्यालो होला भन्ने सोचले राति बुद्धको बारेमा उहाँले भनेको कुरा मनन गरे जस्तो। बुद्ध भनेको गुरु नभइकन सबै आफूले नै बोध गर्नुभएको व्यक्ति, मनमा केही लोभ द्वेष मोहबाट मुक्त हुनुभएको व्यक्ति, सबै विद्या जान्नु भएको, आचरण त्यति उचित आचरणले युक्त हुनुभएको, उहाँ भगवान बुद्धको गुणलाई मनन गर्दै गर्दै बस्दाखेरि 1-2 बजेको के थियो, उहाँ ध्यानमा लीन भएको जस्तो, उज्यालो भएको जस्तो महसुस भयो। उज्यालो भइसक्यो, अब त जानु पर्यो भगवान बुद्ध दर्शन गर्नु भनेर उठेर जानुभयो। कसरी गयो उसलाई नि थाहा भएन। जाँदा जाँदा बीच बाटोमा एकजना मान्छे, त्यो बेलामा कोही मान्छे जलाउने गर्थ्यो भने कसैको लास चाहिँ शमशान घाटमै फालेर आउने गर्थ्यो। त्यही अनि जनावरहरूले खाने यताउता त्यो बेलामा त्यस्तो अवस्था थियो। जुन बेलामा राति मरेको लास फालेर गएको थियो, जुन बाटोमै थियो, हिँड्दा हिँड्दा त्यो लासमा ठक्कर खाएर अनि लडेछ। अनि होस आएछ, म त यहाँ पो पुगेको रहेछ, उज्यालो भएको रहेनछ।
यो भनेपछि अहिले त बिहार नजिकै छ। भगवान बुद्ध र बिहार भेलवन बिहारमा बसिराख्नु भएको। भेलवन बिहार भनेपछि हामी सबैले थाहा पाउनु पर्ने यो बुद्ध शासनमा सबैभन्दा पहिला बुद्ध भगवानलाई बस्नुको लागि बिहारको रूपमा दान गरेको, बिम्बिसार राजाले पूजा गरेको यो बिहार भेलवन बिहार बाँसले घेरेको जग्गामा बनाइदिएको कारणले गर्दा वेलोवनारामको रूपमा चिनाउने। त्यो नजिकै छ। शमशान घाट अलिकति अगाडि गएपछि त बिहार आयो भनेर त्यसपछि थाहा पायो। पतार बिहारतिर लाग्यो। भगवान बुद्ध बिउजिसकेको थियो, संक्रमण गरिराख्नु भएको थियो। महाउपासक हुने श्रद्धाले जागेको युक्त भएको उपासक आउँदैछ भनेर भगवान बुद्धले थाहा थियो। त्यसैले उसको प्रतीक्षामा भगवान बुद्ध बिहानै उहाँको 2 बजे उठ्ने चलन थियो। ध्यान महाकरुणा समापति ध्यानमा बसेर भगवान बुद्ध त्यसपछि उठेर संक्रमण गर्ने समय थियो। अनि त्यही बेलामा अनाथ पिण्डिक महाजन गेटमा पुग्यो। भगवान बुद्ध यस्तो सबै चिज जान्ने बुझ्ने महान ज्ञानले युक्त हुनुभएको थियो। साँच्चै नै हो भने मेरो नाम अनाथ पिण्डिक त होइन। अरूले अनाथ पिण्डिकको रूपमा मलाई बोलाए तापनि मेरो नाम त अर्कै थियो, सुदत्त हो। साँच्चै नै भगवान बुद्ध त्यस्तो जान्ने बुझ्ने हो भने मलाई सुदत्त भनेर बोलाओस् न भन्ने मनमा त्यसरी पुरा उठ्ना साथ भगवान बुद्धले ए सुदत्त भनेर बोलाउनु। अनि उहाँ सुदत्त भनेर बोलाएपछि झन् भगवान बुद्धको प्रति श्रद्धा बढ्यो। भगवान बुद्धलाई दर्शन गरेर आफूले छलफल गर्यो। श्रावस्तीबाट आएको व्यापारी हुँ, मलाई सबैले अनाथ पिण्डिक मात्र भन्ने गर्छु भने तपाईँले मेरो पुरानो नाम पनि थाहा रहेछ, मेरो मनको कुरा पनि थाहा भएको रहेछ भनेर धेरै नै खुसी भएर अनि आफ्नो साथीको घरमा भोलि भोजन सकेपछि अनाथ पिण्डिक साहु महाजनले भगवान बुद्धलाई अनुरोध गर्नुभयो, अब त म तपाईँलाई कहिले पनि छोड्दिनँ। तपाईँको धर्मलाई म अहिले राम्रोसँग पालना गर्छु भनेर त्यो बेलामा उपदेश सुनेर नै उहाँ पहिलो मार्ग फलमा प्राप्त भइसक्नु भएको थियो, जुन श्रोतापति भनेर चिनाइन्छ। यही श्रोतापति मार्ग फल प्राप्त गर्नु भएको अनाथ पिण्डिक साहु महाजनले पनि अब भगवान बुद्धलाई राख्नको लागि एउटा विहार बनाइदिने इच्छा गर्यो। अनि भगवान बुद्धसँग अनुरोध गर्नुभयो, भगवान शास्ता तपाईलाई विहार दान गर्ने इच्छा उत्पन्न भएको छ, अब कस्तो ठाउँमा विहार बनाइदिनु पर्छ त भनेर भगवान बुद्धसँग हात जोडेर अनुरोध गर्दाखेरि धेरै दुर्गम क्षेत्रमा पनि होइन, सहरभित्र पनि होइन, सहर बीचमा भए पनि त्यहाँ ध्यान भावना गर्नको लागि पुस्तक हुन आउँछ। त्यसैले यस्तो ठाउँ हुनुपर्छ जहाँ सुनसान भनेर सुनसान पनि होइन, मान्छेहरूको चलपल धेरै भएको ठाउँ पनि होइन, यस्तो बीचमा विहार बनाइदिनु भनेपछि यस्तो जग्गा खोजेर म जसरी भए पनि विहार बनाइदिन्छु भनेर अब आफ्नो गाउँतिर फर्किनु पर्यो श्रावस्तीमा। श्रावस्ती भनेपछि एउटा सबै बुद्धहरूले नछोड्ने 4वटा ठाउँ छ। अहिलेसम्म 28 जना बुद्धहरूको जन्म भइसक्यो। यही भद्रकल्पमा 4 बुद्धहरूको जन्म भइसक्यो। यी 4 बुद्धहरू ककुसन्द, कोनागमन, काश्यप र अहिले हामीले मानिराख्नु भएको गौतम बुद्ध। 4 जना बुद्धहरूले जन्म लिइसक्नु भएको यो भद्रकल्पमा अर्को बुद्ध पनि जन्मिनु हुनेछ। उहाँ मैत्री बुद्ध भनेर चिनाइन्छ। भने अहिलेसम्म 28 जना बुद्ध भगवानहरूले जन्म लिएको भए तापनि उहाँहरू सबैजनाले नछोडेको 4वटा जग्गा छ, ठाउँ छ, जहाँ सबै बुद्धहरू बुद्ध हुने भनेकै बुद्ध गयामा। त्यो बेलामा बुद्ध हुने बेलामा नाम फरक होला, अलग होला, तर जग्गा त्यही जग्गा हो।
सबै बुद्धहरूले प्राप्त गरेको ज्ञान लाभ गरेको त्यो उपदेशलाई उपदेश दिने ठाउँ जुन ठाउँलाई हामीले भगवान बुद्धले भन्नुभएको अनुसार धम्मचक्र सूत्र देशना गरेको जेतवन बिहार सारनाथ जुन सारनाथमा वाराणसीको सँगसँगै पर्ने ठाउँमा ऋषिमुनिहरू धेरै बसोबास गर्ने त्यो ठाउँ भगवान बुद्ध सबैले कहिले पनि छोड्नु भएको थिएन। त्यो ठाउँलाई हामीले सारनाथ भनेर चिन्छ, तर अरू बेलामा अर्कै नामबाट चिनाए तापनि बुद्धहरूले नछोड्ने त्यो एउटा पनि ठाउँ हो। अनि अर्को ठाउँ सबै बुद्धहरू जन्माउने आमा 7 दिनमा बित्नु हुने र बित्नु भइसकेपछि स्वर्गलोकमा जन्मेर बसेका आमालाई उपदेश दिनको लागि बुद्धहरूले त्यहाँ गएर उपदेश दिएर झर्ने ठाउँ जुन ठाउँलाई हामीले सङ्कर्षण भन्छौँ, सबै बुद्धहरूले नछोड्ने र सबै बुद्धहरू धेरै भन्दा धेरै बस्ने ठाउँ जुन ठाउँलाई हामी श्रावस्ती सबै पूर्ण भएको ठाउँ भएको त्यसलाई श्रावस्ती भनेर चिनाउँथ्यो भने त्यही ठाउँमा अब फर्किनु भयो र आफूले जग्गा खोज्दै जाँदाखेरि जेठ राजकुमारको जग्गा पायो। त्यो योग्य छ भनेर थाहा पाएर राजकुमार भेट्न गयो। तपाईँको जग्गा बेच्ने हो कि होइन भनेर सोध्न जाँदाखेरि यहाँ असर्पी विषय पनि बेच्नु पर्दैन भनेर पनि अनाथ पिण्डिकले विचार गरेर असर्पी विषय पनि नबेच्नु भनेको मैले असर्पी विषय नै देखाइदिन्छु भनेर असर्पी बिसाउँदा अहिले 18 करोडको असर्पीहरू बिसाइसक्यो। जेठ राजकुमार हेर्न आउँदाखेरि त्यहाँ असर्पी बिसाइसक्यो, अलिकति मात्र बाँकी छ। तिमीले के गर्न लागेको, किन यसरी असर्पी बिसाएर तिमीले मैले नबेच्ने भन्दा भने तिमीले बिसाएको भन्दाखेरि होइन, यो जग्गा बुद्ध भगवानको लागि मैले यो जग्गा किन्न लागेको, बुद्ध भगवानको लागि भयो। ल त्यसो भए म यति बिसाइसक्यो त्यो असर्पी, अब मैले बेचेको हिसाबले 18 करोड चाहिँ मैले लिएँ, अनि अरू बाँकी भएको ठाउँमा म आफै बुद्ध भगवानको लागि बिहार बनाइदिन्छु भनेर राजिकाराम भनेर छुट्टै राजाले नै एउटा बिहार पनि बनाइदियो। जुन 18 करोड जग्गा किन्यो, 18 करोड बिहार बनाउन खर्च गर्यो, 18 करोड त्यसको लागि मेन्टेन गर्नुको लागि भोजन जलपान जहिले पनि भन्तेहरूलाई प्रदान गर्नुको लागि 18 करोड ठुलो उत्सव राखेर त्यसरी 54 करोड खर्च गरेर भगवान बुद्धलाई 19 वर्षावास बसाउनु भएको ठाउँ जुन ठाउँलाई हामीले जुन ठाउँ आफ्नो खर्च गरेर बनाएको बिहार भए तापनि आफ्नो नाम नराखेको, अभिमान नभएको जुन साउ महाजन अनाथ पिण्डिक साउ महाजन, जुन साउ महाजनले नाम राख्यो त्यो बिहारलाई जेठ राजकुमार जग्गामा बनाएको कारणले गर्दा जेतवन बिहार भनेर नामाकरण गर्नु। यसरी अनाथ पिण्डिक भगवान बुद्धलाई केही दुःख नहोस् भनेर बुद्धको उपदेश सुन्ने र बुद्धलाई प्रश्न सोधेर उहाँलाई अलिकति भए पनि मैले गर्दा असर पर्ला भन्ने डरले कहिले पनि बुद्ध भगवानलाई दुःख कष्ट चाहिँ नदिने स्वभावको, बुद्धप्रति त्यति श्रद्धा आस्था र गौरव भक्ति गर्ने व्यक्ति अनाथ पिण्डिक साउ महाजन, जुन आफ्नो 3 जना छोरीहरू मध्ये एकजना छोरा सबैलाई बुद्ध धर्मप्रति आस्था राख्न लगायो र एकजना अनागामी भइसके कि आफ्नो छोरी बिहा नगरिकनै बित्दाखेरि अरू भए कति दुःख भइसकेको हुन्थ्यो होला। तर उहाँ अनाथ पिण्डिक साउ महाजनले यो अनित्यको बारेमा बुझेर आफूलाई धेरै पार्न सक्नुभयो। अब अनाथ पिण्डिक साउ महाजन आफ्नो छोरा पनि धर्ममा नलाग्ने छोरा भएको कारणले गर्दा त्यसलाई पनि विभिन्न प्रकारले पैसा दिएर हुन्छ कि उहाँलाई विभिन्न प्रकारले बिहारमा जाने वातावरण मिलाएर अनि बुद्ध धर्मप्रति आस्था जगाएर छोरालाई पनि सुमार्गमा यसरी सबैलाई सुमार्गमा लगाएर अनाथहरूलाई खाना खुवाउँदै बुद्ध भगवान लगायत भिक्षुगणहरूलाई
प्रतिदिन भोजन गराउँदै यहाँ नै आउँथ्यो। अनि श्रामणेरहरू, सानो श्रामणेरनीहरू अनाथपिण्डिक आउने बाटोतिर हेरिराख्नुहुन्थ्यो, किनकि अनाथपिण्डिक त्यस्तो श्रद्धा थियो, जहिले पनि आएर सानो बच्चाहरूलाई त्यो बेला मनपर्ने, उहाँहरूलाई मनपर्ने अहिलेको जमानामा चक्लेट जस्तो चिज दिएर ल्याएर प्रदान गर्ने र बिहारमा कुनै कमी कमजोर नहोस् भनेर यसरी रेखदेख गरेर ध्यान भावना गरेर उपदेश सुनेर जीवन बिताउँदै उहाँ वृद्ध हुनुभयो। जुन वृद्ध भएपछि रोगले पनि सताउन थाल्यो, रोगी पनि हुनुभयो। त्यति धर्म गरेर पुण्य गरे तापनि, जो जे भए तापनि यो वृद्धबाट कोही बच्न सक्ने पालाहरू छैन। रोगले पनि त्यसरी नै सताउने गर्छ भने अब अनाथपिण्डिक साहुमाजनलाई पनि यो रोगले नै सताउन थाल्यो। सताउन थालेपछि अब बिहार जान सकेन। अनि एकजना मान्छेलाई बोलाएर अब यो सूत्रमा उल्लेख भए अनुसार अब म यहाँबाट सुरु गर्छु। जुन अनाथपिण्डिक साहुमाजन बिरामी भयो, अब यो अनाथपिण्डिक सूत्रको अब यहाँबाट अनाथपिण्डिक सूत्र यो संयुक्त निकायमा 3वटा छ। संयुक्त निकायमै एउटा अनाथपिण्डिक सूत्र 1, अनाथपिण्डिक सूत्र 2, अनाथपिण्डिक सूत्र 3 भनेर 3वटा सूत्र यसमा उल्लेख गरेको छ भने जुन अनाथपिण्डिक सूत्र पहिलो सूत्रमा अनाथपिण्डिक साहुमाजन बिरामी हुँदाखेरि भगवान बुद्ध बस्ने जेतवन बिहारमा एकजना मान्छे पठाउनु भयो। भगवान बुद्धलाई आफूले वन्दना गरेको छ भनेर भन्नु, त्यस्तै भगवान बुद्धलाई म बिरामी छ, यता तपाईँ पनि हेर्ने इच्छा गरेको, यता के नभन्नु, भगवान बुद्धलाई दुःख नगर्नु, बरु सारीपुत्र भन्थे कहाँ जानु, सारीपुत्र भन्थेलाई पनि मेरो तर्फबाट पनि वन्दना गर्नु र वन्दना गरेर तपाईको उपासक अनाथपिण्डिक साहुमाजन यसरी बिरामी भइराख्नु भएको छ, तपाईँ भेट्ने हेर्ने इच्छा भइराखेको छ भनेर भन्दै एकजना व्यक्तिलाई पठाउनु भयो। जुन व्यक्ति अब भगवान बुद्ध जेतवन बिहारमा बसिराख्नु भएको थियो, जेतवन बिहारमा गएर भगवानलाई वन्दना गर्यो। भगवान शास्त्र म अनाथपिण्डिक साहुमाजनको घरबाट आएको, अनाथपिण्डिक साहुमाजनले पनि तपाईलाई ढोग्नु भनेर मलाई सन्देश दिएर पठाएको पाउबाट मैले ढोगे भनेर ढोगेर यति मात्र अरू केही कुरा नगरिकन अनि गए सारीपुत्र भन्थे कहाँ। अनि सारीपुत्र भन्थे कहाँ गएपछि सारीपुत्र भन्थेलाई पनि ढोग्दै आफूले पहिला ढोग्यो र आफूको साहुमाजन अनाथपिण्डिक साहुमाजन तर्फबाट पनि ढोगेर अनाथपिण्डिक महाजन अलिकति सन्चो भएको कुरा पनि जानकारी गर्नुभयो। अब अनाथपिण्डिक साहुमाजन बिरामी भएको जानकारी गरेपछि तपाईँ भेट्ने इच्छा गर्नुभएको छ भनेपछि ल हुन्छ भनेपछि भोजन पश्चात म आउँछु भनेर जानकारी गर्नुभयो। त्यस्तै गरी भोजन पश्चात अब सारीपुत्र भन्थे अनि आनन्द भन्थे, सारीपुत्र भन्थे ज्येष्ठ भन्थे थियो, त्यसैले सारीपुत्र भन्थे अगाडि अनि आनन्द भन्थे पछाडि दुवैजना अनाथपिण्डिक साहुमाजनको घरमा अहिले उहाँहरू प्रवेश गर्नुभयो। उहाँहरू आउँछ भनेर बाटो हेर्दै बसिराख्नु भएको, त्यसैले उहाँहरूको लागि सबै आसनहरू अनाथपिण्डिक साहुमाजनको घरमा भोजनको लागि पनि जहिले पनि तयार हुन्थ्यो। भन्थेर आउने बेलामा बस्नु लागि भनेर पनि सबै तयार पारेर आसनहरू योग्य आसनहरू बनाएर राख्ने गर्थ्यो भने अब सारीपुत्र भन्थे र आनन्द भन्थे दुवैजनालाई वन्दना गरेर अनि सारीपुत्र भन्थेले अनाथपिण्डिक साहुमाजनसँग सोध्नुभयो, कस्तो छ तपाईको अहिले रोग? कच्ची खमनीय, कच्ची यापनीय, कच्ची बाला दुःख वेदना अभिकमन्ती। यसरी सारीपुत्र भन्ले अहिले कस्तो तिम्रो रोग गाह्रो छ कि बढी भइराखेको छ कि कम भइराखेको छ कि अहिले सहन सक्ने क्षमता छ कि छैन भनेर सोद्धाखेरि अनि अनाथपिण्डिक साहुमाजनले भन्थे
मेरो शरीरमा यो भएको रोगले त मलाई अति नै सताउनु भयो। कसरी सताउनु भयो भन्दाखेरि यो मलाई त 4 प्रकारले दुःख भइराखेको छ। एउटा चाहिँ मेरो टाउकोमा डोरीले बाँधेर यसरी कसेपछि जसरी दुःख हुन्छ त्यसरी मेरो टाउकोमा त्यति वेदना आइराखेको छ। त्यति मात्र होइन, एकजनाले धेरै चुच्चो भएको चक्कुले मेरो टाउकोमा ठाउँ ठाउँमा ड्याम ड्याम हिर्काए जस्तो मलाई त्यस्तो वेदना टाउकोमा उत्पन्न भइराखेको छ। त्यसै गरी अर्को चक्कुले मेरो पेटमा ठाउँ ठाउँमा चक्कुले हानेपछि जसरी वेदना आउने हो त्यस्तै मलाई वेदना आइराखेको छ। त्यति मात्र होइन, सारीपुत्र भन्थे मलाई यस्तो भइराखेको छ, 4 जना व्यक्तिले मलाई उठाएर लगेर धन जलेको आगोमा राखेपछि जसरी पोल्ने हो त्यसरी नै मेरो जिउ पनि पोलेर आएको मलाई यस्तो महसुस भइरहेछ। धेरै नै गाह्रो भइरहेको छ भनेर सारीपुत्र भन्तेलाई आफूलाई भइरहेको वेदनाको बारेमा बताइदिनु भएको बेलामा अनि त्यही बेलामा सारीपुत्र भन्तेले उसको मनलाई आनन्द, अब त्यो वेदनातिर लाग्यो भने त्यो त वेदना झन्झन भरेको जस्तो महसुस हुन्छ। त्यही बेलामा सारीपुत्र भन्तेले अनाथपिण्डिक साहुबाजन हेर्नुहोस्, मान्छेहरू बुद्धको प्रति केही श्रद्धा नभएकाहरू कति छन्। बुद्धलाई मान्न जान्छ, न बुद्धलाई दर्शन गर्न, न बुद्धको आशीर्वाद लिन गइराखेका छन्, छैन। तर तिमी चाहिँ बुद्धप्रति धेरै नै श्रद्धा छ, बुद्धलाई धेरै गौरव आदर सहित उहाँलाई मान सम्मान गर्नुहुन्छ। त्यसैले उहाँलाई दुःख होला भनेर केही प्रश्न पनि सोध्नुहुन्न। तपाईँ बुद्धप्रति त्यति श्रद्धा आस्था भएको व्यक्ति, अरू आस्था नभएका व्यक्तिहरू उहाँहरू मरेर अवश्य पनि उनीहरू सुगतिमा जानेवालाहरू हुँदैन, किनकि बुद्ध मान्ने गन्नेहरू भन्नेहरू खोज्दै हिँड्नेहरू छैन। त्यसैले तिमी बुद्धप्रति त्यति आस्था श्रद्धा भएको व्यक्ति भएको कारणले गर्दा म यस्तो व्यक्ति, त्यसैले यो बुद्धको आशीर्वादले यो मेरो रोग चाँडै भन्दा चाँडै मुक्त होस् भनेर यसरी तिमीले सम्झिनु। तिमीले त्यस्तै बुद्धप्रति श्रद्धा गरेको छ भनेर पहिलो बुद्ध प्रति श्रद्धा आस्था भएको व्यक्तिको रूपमा यसरी कार्य गरिरहेको मनन गर्नुको लागि लगाउनु पर्यो। अनि अर्को, बुद्धले कस्तो चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्ग त्रिलक्षण आदि नैर्यानिक धर्म उहाँले देशना गर्नु, अकालिक धर्म देशना गर्नुहुन्थ्यो। तर त्यो धर्म सुन्न आउनेहरू छैन, त्यो धर्म आचरण गर्नेहरू छैन भने उनीहरू मरण पश्चात अवश्य पनि दुर्गतिमा जानेहरू। तर तिमी बुद्धको उपदेशलाई सुनेर मनमा राखेर त्यही बेला तिमी धर्म बुझेको श्रोतापत्ति फलसम्म पनि प्राप्त गर्नुभएको। त्यसैले अनाथपिण्डिक साहुमाजन, तिमी धर्म सुनेको त्यो धर्मको अनुभवले, धर्मप्रति गौरव गरेको त्यो प्रतापले यो मेरो रोग चाँडै भन्दा चाँडै निको होस् भनेर यसरी प्रार्थना गर्नु। त्यति मात्र होइन, तिमीले त्यहाँ बिहारमा आउने बेलामा सबै भन्तेहरूले कस्तो आदर गौरव गरिदियो। सुप्रतिपन्नो भगवतो सावक सङ्घ, उजुपतिपन्नो भगवतो सावक सङ्घको गुण पाउँदै सङ्घलाई गौरव गर्दै अहिले पनि सङ्घलाई बोलाएर सुदुसु योग्यको आसनमा राखेर तपाईँले जति गौरव राख्नुभयो त्यो गौरव गरेको सङ्घको गौरव गरेर तिमीले पुण्य सञ्चय गर्नु। अरू त्यस्तो सङ्घ गौरव गर्नेहरू छैन, त्यसले तिमीले त्यसरी गरिरहेको छ। अरूभन्दा तिमी कति अगाडि छ। त्यसैले त्यो सम्झेर त्यही सत्य क्रिया गर्नु भनेर सारीपुत्र भन्तेले यसरी सिकाउनु। त्यति मात्र होइन, तिम्रो आचरण त्यति राम्रो, अरूभन्दा पनि आफू पनि आचरणमा बस्ने। तिम्रो घरमा नै तिमीले काम गर्ने मान्छेहरू थुप्रै भएका सबैलाई पूर्णिमामा, अष्टमीमा, औँसीमा सबैलाई अष्टशीलमा, उपोष्टशीलमा राख्ने गर्थ्यो।
जुन कारणले गर्दा आफू पनि शीलमा बस्ने, अरूलाई पनि शीलमा राख्ने यो स्वभावले युक्त तपाईँ आफ्नो शीललाई मनन गर्नु। अरू शील छैन, अरूको नियम आचरण पालना गरेको छैन, तिमीमा आर्यकान्त शीलले युक्त छ। तिमी आर्य भनेको श्रेष्ठ शीलले भरिपूर्ण भएको त्यो शीलको अनुभवले मेरो यो रोग चाँडै भन्दा चाँडै निको होस् भन्ने सत्य क्रिया गर्नु। त्यति मात्र होइन, अरूको दृष्टि कस्तो नराम्रो मिथ्या दृष्टि छन्, जुन भगवान बुद्धले देशना गर्नुभए जस्तो सारलाई सारको रूपमा नसोध्ने, असारलाई असारको रूपमा नसोध्ने, सारलाई असार, असारलाई सारको रूपमा नराम्रो राम्रो, राम्रो नराम्रो भनेर सोच विचार गर्ने मान्छेहरू। तर तिमीले सारञ्च सारतो नेत्वा असारञ्च असारतो, सारलाई सार भनेर जानेर त्यसमा लाग्ने, असारलाई असार भनेर जानेर त्यसलाई त्याग्ने स्वभाव भएको कारणले गर्दा तिमी मिथ्या दृष्टि छैन, तिमी सम्यक दृष्टिमा युक्त छौ। त्यसैले त्यो सम्यक दृष्टिमा म लागेको व्यक्ति हुँ। ए पुण्यको प्रतापले मेरो यो रोग चाँडै निको होस् भनेर त्यसरी अधिष्ठान गराउनु भयो सारीपुत्र बुद्धले। त्यति मात्र होइन, तिम्रो कल्पना, तिम्रो अब मान्छेहरू छ, विशेष गरी दृष्टिहरू 10 प्रकारको मिथ्या दृष्टिहरू छन्। मरेपछि स्वर्ग छैन, नर्क छैन, पुण्य गरेको फल छैन, आमा छैन, बुबा छैन, कर्मको विश्वास गर्दैन, यताउता बुद्ध छैन, धर्म छैन, सङ्घ छैन, यति विभिन्न प्रकारले त्यो मिथ्या दृष्टिमा लाग्नेहरू धेरै छन्। तर तिमी चाहिँ सबै यो मिथ्या दृष्टिलाई हटेर सम्यक दृष्टिमा लागेको कारणले गर्दा तिमी त्यही कारण त्यसलाई नै सम्झेर मनन गरेर यही सत्यको अनुभवले मेरो रोग चाँडै भन्दा चाँडै निको होस् भनेर प्रार्थना गर्नु। त्यति मात्र होइन, तिम्रो सङ्कल्पना पनि त्यति राम्रो। तिमी निखम्म सङ्कल्पमा छौ। तिमी कसरी यो नराम्रो कामबाट म टाढा भएर बस्ने, ती नराम्रो कामहरूलाई छोड्दै हिँडिरहेका छौ। अरूलाई कसैलाई पनि अभिहिंसा सङ्कल्प, अरूलाई कसैलाई पनि हिंसा नगर्ने सोच विचारमा लागेका छौँ। अनि त्यति मात्र रिस मनमा आए पनि त्यो रिसलाई कसरी दमन गर्ने भनेर त्यो रिसलाई हटाउँदै अगाडि बढिरहेका छौँ भने तिमी यस्तो राम्रो यो सम्यक सङ्कल्पमा अगाडि बढेको कारणले गर्दा यो सत्यको अनुभवले यो मेरो रोग निरोगी होस् भनेर यसरी प्रार्थना गर्ने। त्यति मात्र होइन, तिम्रो बोली वचन पनि सम्यक बोली वचन छ। झुटो बोल्नुहुन्न, चुगली बोल्नुहुन्न, कडा बोली वचन बोल्नुहुन्न, काम नलाग्ने बोली वचन बोल्नुहुन्न। त्यसैले मेरो बोली वचन राम्रो छ, यी सत्य अनुभवले मेरो रोग निको होस् भनेर प्रार्थना गर्नु। त्यति मात्र होइन, आफूले गर्ने कार्य सबै सम्यक कर्मान्तमा म लागिरहेका छौँ। जुन सम्यक कर्मान्त राम्रो काममा लागेको कारणले गर्दा यो सत्यको अनुभवले मेरो रोग निको होस् भनेर प्रार्थना गर्नु। त्यति मात्र होइन, मेरो जीविका पनि आजीव जीविका पनि धार्मिक जीविकामा लागेका छौँ। त्यस्तै गरी तिम्रो व्यायाम गर्नेमा पनि अकुशललाई कसरी हटाउने, कुशललाई कसरी बढाउने, नआएको कुशललाई कसरी आउनु दिने, आउन लागेको अकुशललाई कसरी रोक्ने, तिमी त्यस्तो राम्रो सोच विचार त्यसको लागि व्यायाम गरिराख्नु भएको कारणले गर्दा अनात्मिक साहु तिमी अरूभन्दा अलगै छौ। त्यसैले यो सत्य अनुभवले मेरो यो रोग चाँडै भन्दा चाँडै निको होस्। मेरो सती पनि त्यति नै राम्रो छ, मेरो समाधि पनि त्यति नै राम्रो छ। त्यति मात्र होइन, मेरो ज्ञान पनि बुद्ध धर्म र सङ्घको बाहेक अरूको बारेमा नसोच्ने र अनित्य दुःख अनात्मा आदि ज्ञानको बारेमा सोच विचार गर्ने तपाईसँग त्यस्तो ज्ञान भएको कारणले गर्दा पनि तपाईँ यही सत्यको अनुभवले मेरो
जीवनमा भएको रोग चाँडै भन्दा चाँडै निको होस्। त्यति मात्र होइन, तिमी मिथ्या विमुक्तिमा लाग्नु भएन। अरू चाहिँ मिथ्या विमुक्ति भनेपछि यस्तो उस्तो भनेर नहुने चिजमा हो जस्तो लागेर लाग्नेहरू छन्। तर तिमी साँच्चै नै श्रोतापत्ति आदि विमुक्तिमा लाग्नु भएको छ। जुन श्रोतापत्ति विमुक्तिमा लागेपछि तिमीसँग भएको अरू भन्दा पनि विशेष गरी आफूमा सक्काय दिट्ठी, आफूसँग यो मेरो शरीर भन्ने यसमा आसक्त छैन। तिमीमा अब श्रोतापत्ति फल प्राप्त गरिसकेपछि मान्छेहरूले 10वटा संयोजन भनेर छ, जुन संयोजनले मान्छेहरूलाई भानेर भौचक्रमा लैजाने गर्छन् भने तिमी अब त्यो भौचक्रमा लैजाने सक्काय दिट्ठी मध्ये मेरो यो शरीर, यो मेरो यो शरीर भनेर त्यसमा आसक्त हुने तिमी अब स्वभावको छैन। त्यति मात्र होइन, तिमीसँग धर्मप्रति शङ्का छैन, विचिकित्सा छैन। तिमीसँग शील पनि त्यति राम्रो छ। शीलबद्ध परमार्थमा तपाईँ परिपूर्ण छ। शील त्यति आचरण राम्रो छ। त्यसैले तिमी अवश्य पनि तिम्रो जीवनमा केही कमी कमजोर छैन। त्यो सम्झिने, त्यही सत्यको अनुभवले तिमी मनदेखि तिमीले नै आफ्नो रोगलाई त्यसरी निवारण गर्न सकिन्छ भनेर सारी पुत्र भन्तेले अनाथ पिण्डिक चाउ महाजनलाई यसरी सल्लाह सुझाव यो सूत्रमा दिनुभयो। अब यो सूत्र सुन्दा सुन्दा उसको मनमा भएको त्यो रोग पीडा दुःख कष्ट सबै बिस्तारै बिस्तारै अनाथ पिण्डिक चाउ महाजनको शरीरबाट टाढा भएर रोगबाट मुक्त हुनुभयो। जस्तै कि भगवान बुद्ध बिरामी हुँदाखेरि गिरिमानन्द सूत्र सुनेर, त्यस्तै गरी महाकाश्यप भन्ते बिरामी हुँदाखेरि, महामोग्गलान भन्तेहरू बिरामी हुँदाखेरि त्यही सूत्र सुनेर जसरी रोगबाट मुक्त भए, जस्तै अनाथ पिण्डिक चाउ महाजनलाई पनि भएको रोग जुन सारिपुत्र भन्तेले दिएको यो उपदेश सुनेर त्यो शरीरमा वेदना आइरहेको रोग सबै निको भएको मात्र होइन, अब त्यस रोग निको भइसकेपछि फेरि सारिपुत्र भन्तेले उहाँलाई विदर्शना ध्यानतर्फ अनित्य दुःख र अनात्म त्रिलक्षण धर्मबोध गराउनुको लागि उहाँले उपदेश दिनुभयो। अरू सूत्रमा पनि, जुन सूत्रमा सबैभन्दा पहिला अनाथ पिण्डिक चाउ महाजनलाई यो तिम्रो आँखा, जुन आँखा यो तिम्रो हो, तिम्रो आँखा भए पनि तिमीले भने जसो छैन भने त्यो तिम्रो आँखाको रूपमा नलिनु। त्यति मात्र होइन, चक्षु सोत घान जिह्वा काय यस पञ्चस्कन्धहरू तिम्रो भनेर नलिनु। जुन स्कन्ध तिमीले भने जस्तो हुँदैन भने त्यो तिम्रो हुँदैन। यो सबै दुःखकै कारण हो। अनित्य दुःख र अनात्मक बारेमा यसरी उपदेश दिएर अनाथ पिण्डिक चाउ महाजनलाई भगवान बुद्धको शिष्य सारिपुत्र भन्तेले धर्मबोध गराउनु भयो। त्यस्तै गरी उहाँको रोगलाई निवारण गर्नु भए जस्तै आजभोलि हामीहरू सबैलाई पनि यो एउटा महत्त्वपूर्ण सूत्रको रूपमा जान्नुपर्ने हुन्छ। हामी दुर्लभ जन्म, मनुष्य जन्म लिएर यो जन्मलाई सफल पार्नको लागि हामी कतिको अगाडि बढिराखेका छौँ। उहाँ अनाथ पिण्डिक चाउ महाजन व्यापारी काम पनि गर्दै, आफ्नो काम गर्ने कर्मचारीहरूलाई पनि धर्ममा लगाउँदै, जुन कारणले गर्दा उनीहरूले चोर डकैती ठग्ने आदि नगर्ने व्यक्तिहरू बनाउन सक्नुभयो। सबैलाई हस्तशील पालन गराउन सक्नुभयो र सबै राम्रोसँग धार्मिक रूपमा काम गरेको हुनाले त्यहाँ नाफै नाफा भयो। जुन नाफाको कारणले गर्दा धेरै अनाथहरू, खान नपाउनेहरू, दरिद्रहरूलाई सहयोग गर्नु पनि सक्नुभयो। जसले गर्दा अरूलाई पनि धर्ममा लगाएर आफू पनि धर्ममा लाग्न सक्नुभयो भने, अनि हामीले पनि सिक्नुपर्ने शिक्षा के भन्दाखेरि हाम्रो घर परिवारमा पनि आफू पहिला राम्रो व्यक्ति भएको छ कि छैन,
आफू पहिला राम्रो व्यक्ति हुनु पर्यो, आफ्नो स्वभाव राम्रो हुनु पर्यो। भगवान बुद्धले जहिले पनि भन्नुहुन्थ्यो अरूले यो गर्यो त्यो गर्यो भनेर हेर्ने होइन, आफूले के गरिरहेका छौँ त्यसलाई ध्यान गर्नु, त्यसलाई ख्याल गर्नु, त्यो आफ्नो कार्यलाई अगाडि बढाउँ, सफल गरौँ। त्यति मात्र होइन, आजभोलि हामी कोरोनाले गर्दा आत्मबल कमजोर गरिरहेका हुन्छौँ। त्यसैले जुन सारीपुत्र भन्तेले यो दिनुभएको अनाथमितिक सूत्रमा दिनुभएको उपदेश छ, जुन उपदेशले त्यो आत्मबल बढाए जस्तै हामीले पनि मैले राम्रो जीवन बिताइरहेको छु, मैले नराम्रो बोली वचन बोलेको छैन, मेरो मनमा पाप लोभ द्वेष मोह छ, सबैसँग क्लेशबाट मुक्त नभएसम्म हामी अहिलेसम्म पृथक जनै छौँ। पृथक जनको मनमा त्यो हुन्छ, तर पनि अरूभन्दा पनि म आफ्नो मनमा अरूलाई द्वेष भाव गरेको छैन भने मैले द्वेष भाव गरेको छैन। म अरूलाई अरू जस्तो त्यति लोभी छैन, नभएको आफूमा नभएको कुरालाई मनन गरेर हामी आफ्नो चित्तलाई आत्मबल बढाउनको लागि उपयोगी, जसले गर्दा त्यो सत्य क्रियाको अनुभवले आफूमा भएको रोग पनि हटाउन सक्ने क्षमता हामीमा पनि जगाउन सक्ने यो उपदेशले हामीलाई सन्देश रूपमा दिएको छ भने, अनि भगवान बुद्धको प्रमुख शिष्य अग्रश्रावक सारीपुत्र भन्तेले त्यही अवस्थामा अनाथपिण्डिक साहु महाजनको रोग हटाइसकेपछि अनि सारीपुत्र भन्तेले यस श्रद्धा तथागते, जोसँग तथागत भगवान बुद्ध प्रति अचल श्रद्धा हुन्छ र राम्रो चित्त पारशुद्धिमा पुगेको हुन्छ, अनि जो व्यक्तिको शीलञ्च यस कल्याणं आर्यकान्तं प्रशंसित, आर्यकान्तशीलमा प्रतिस्थापित भएको व्यक्ति हुन्छ, त्यो व्यक्ति अदलिदो गरीब होइन। अमोघं तस्य जीवितं, उसको जीवन भनिन्छ शून्य जीवन होइन, उसको अमूल्य जीवन हुन्छ। अमोघं तस्य जीवितं, त्यो व्यक्तिको जीवन साँच्चै नै अमूल्य हुन आउँछ। तस्मा सद्धञ्च शीलञ्च प्रसादं धम्मदर्शनं, त्यसैले हामी सबैले धर्मप्रति, सङ्घप्रति, बुद्धप्रति अचल श्रद्धा हामी पनि जगाउँ र हाम्रो जीवनमा पनि पुण्य कार्य धर्म कार्यतर्फ लगाउँ। अनि बुद्धानं शासन्ति, त्यही नै बुद्धहरूले सिकाउने हाम्रो शिक्षा हो भनेर सारीपुत्र भन्तेले प्रशंसा गरिदिनुभयो। र सारीपुत्र भन्ते र आनन्द भन्ते त्यस पश्चात हामी अब लाग्छौँ भनेर अनाथपिण्डिक साहु महाजनको घरबाट बिराई भएर जानुभयो। जब बिराई भएर जानुभयो अनि दिउँसोतिर त्यो बिहारमा आउन साथ भगवान बुद्धले देख्नुभयो, अनि सारीपुत्र आनन्द भन्ते दुवैजनाले वन्दना गरेर अनि आनन्द भन्तेसँग सोधे, आनन्द तिमीहरू कहाँ गएर आएको यो दिउँसोतिर भनेर सोद्धाखेरि यस्तो यस्तो अनाथपिण्डिक साहु महाजन बिरामी भइराखेको हुनाले सारीपुत्र भन्तेले यसरी धर्म विग्रह गरेर उहाँको रोग निको भयो भनेर अनि यसरी भएको कुरा सबै बताइसकेपछि अनि साँझतिर खबर आयो, राति भइसकेपछि अनि साँच्चै नै अनाथपिण्डिक साहु महाजन देहान्त पनि भएको। जुन देहान्त भएपछि सुतेर बिउजे जस्तै, माटोको भाँडा फुटेर सुनको भाँडा निस्के जस्तै उहाँ एकैचोटि स्वर्गलोकमा जन्मिनुभयो। जन्मिन साथ फेरि सारीपुत्र भन्ते, आनन्द भन्ते, बुद्ध भगवानहरू बसेको जैतुन बिहारमा आएर ओहो मेरो बिहारमा यसरी भन्तेहरू संक्रमण गरिराख्नु भएको छ, ध्यान बसिराख्नु भएको छ भनेर त्यहाँ बसेर पनि धेरै नै खुसी हुनुभयो। भगवान बुद्धले त्यसैले भन्नुहुन्थ्यो इड नन्दति पेच नन्दति, यहाँ पनि खुसी हुन्छ र आफूले राम्रो काम गरेर राम्रो ठाउँमा जन्म लिएर मैले राम्रो काम गरेको हुनाले म त्यो ठाउँमा जन्म लिनु पाएको भनेर त्यो भन्दा पनि खुसी हुने व्यक्तिहरू हुन्छ भने जस्तै अनाथपिण्डिक साहु महाजन पनि त्यसरी आफ्नो दुर्लभ मनुष्य जीवनमा
पुण्य कार्य गरेर स्वर्गलोकमा जन्मेर र आफूले गरेको पुण्य कार्य मनन गर्दै फेरि खुसीका साथ जीवन बिताउनु भएको यो सूत्र यसरी समाप्त गरिएको छ भने अब यही अनाथपिण्डिक सूत्र संयुक्त निकायमा उल्लेख भएको यो सूत्रले हामीहरू सबैलाई पनि यसरी धार्मिकतिर लागौँ र आफ्नो श्रद्धालाई अचल श्रद्धा बनाऊ, दृढ श्रद्धा बनाऊ, बुद्ध धर्म र सङ्घ प्रति धेरै नै परिपक्वको श्रद्धा आफ्नो मनमा जगाएर जीवन बिताएर यो जीवन सफल पार्नको लागि त्यसले धेरै नै हेतु बोकेर हुनेछ भन्ने यो उपदेशले हामीलाई दिएको सन्देश हो भने अनि अनाथपिण्डिक साहु महाजन जस्तो बुद्ध भगवानलाई 45 वर्षमध्ये पनि 19 वर्षावास उहाँ वर्षावास बसाउन सक्नुभयो। यसरी अनाथपिण्डिक साहु महाजनको बारेमा यसरी भएको घटनालाई लिएर देशना गर्नुभएको अनाथपिण्डिक सूत्र आज सारांशको रूपमा मैले सबै अब 2वटा सूत्रलाई मैले सारांश मात्र रूपमा मात्र बताएको हो भने यो सूत्र हामी सबैले हेर्न लायकको सूत्र तपाईहरु सामु आज यसरी धर्म उपदेशको रूपमा अनाथपिण्डिक साहु महाजनको सूत्रलाई मैले दिएर तपाईहरुलाई सुनाए। आफ्नो जीवनमा अनाथपिण्डिक महाजन जस्तै धर्म वृत्तितिर लाग्न सकोस्, धर्म बोध गरेर दुःखबाट मुक्त गर्नको लागि पनि यो धर्म उपदेश हेतुपकार होस् भन्ने कामना गर्दै सबैलाई मङ्गल सुस्वास्थ्य दीर्घायु प्रार्थना गर्दै आजको धर्म देशना यही टुङ्ग्याउँछु। भवतु सब मङ्गलम्। साधु